हरेक फिसको हुन्छ है यहाँ सालमनको तपाईँहरूले स्टमक निकाल्नु पर्दैन अरू फिसको निकाल्नु पर्ने हुन्छ यसमा सबैको हुन्छ प्राय फिसको हुन्छ है यहाँ राखेँ मैले यसरी होइन काट्यो यहाँसम्म कहाँसम्म काट्ने भन्दा यो दुइटा हो नि हो यो दुइटा पुरै निकालेर यहाँसम्म ल्याउने क्या ल त्यहाँ नि मैले होइन निकाल्नु अनि घिनाउने होइन है घिना भने सिक्न गाह्रो हुन्छ है मजाले यसो निकाल्ने अनि यो भुँडी निकाल्ने बेलामा तपाईँहरूले माया गर्नु भएन र यसो गर्नु भने फाड्छ है मासु चाहिँ यो चाहिँ फाड्छ एकदमै माया गरेर बच्चा जस्तै हो यो चाहिँ छ्याप्टै जान्छ यो फिस चाहिँ अनि यसरी भुँडी निकाल्यो होइन भुँडी निकालिसकेपछि यहाँभित्र हुन्छ कि हो कलिकता यहाँनिर काटेपछि यहाँबाट ब्लड निस्किन्छ यो ब्लड चाहिँ सबैभन्दा डेन्जर ब्लड भन्छ क्या यो ब्लड चाहिँ सफा हाल्नुपर्छ भन्छ त्यही भएर उनीहरूले जापानिजहरूले भने त्यो बाँसको सिकिटा जस्तोले क्यार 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 पारेर सफा हालेको हुन्छ नि यो काट्ने यसरी थोरै काटेँ नि मैले अब यसको यो भाग निकाल्ने तर यो भाग निकाल्ने बेलामा हात यसरी राख्नु पनि कहिले फ्याट्ने आउँछ त्यही भएर यसरी राख्ने हात है जे कुरा नि यसरी राख्ने आउँछु मैले अब सुरुमा बानी पार्ने यसो गर्ने अनि यो काट्ने बेलामा मासु धेरै काट्नु भने अहिले फेरि स्किन निकाल्ने बेला लफडा हुन्छ मासु धेरै काट्न पाइएन थोरै काट्नु पऱ्यो मासुको अनि यो काट्ने बेलामा लामो तान्ने ल किची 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 पार्नु भने गाह्रो हुन्छ तपाईँहरूलाई पुरै माथिसम्म नै काट्ने हो खास यो काट्नु पर्दैन तर काट्नै पर्छ कि खास त्यतिकै निकाल्नु नि मिल्छ होइन ए यो त बाङ्गे नि हो चाहिँ सिकाउँछ क्या जापानिजले पनि सिकाउँछ तपाईँलाई कोर्स गर्ने बेला नि यो काट्नै पर्छ भन्छ क्या ए सरलाई आउँछ क्या है नि अब यता पनि निकालिदिउँ होइन अब यो दुइटा निकालिदियो हामीले भुँडी पनि निकालिसकेका छ स्टमक पनि निकालियो अब भनेको हामी अब हेड काट्ने बेला दुइटा फाइन छ क्या यो फर्स्ट फाइन र सेकेन्ड फाइनको साइडबाट काट्नु पऱ्यो अनि यहाँ यताबाट म धेरै हेड फाल्दिनँ भने मासु फाल्दिनँ भन्न थाल्नु भने फेरि यो हड्डी यहाँ रह्यो भने अलिक गाह्रो हुन्छ फेरि तपाईँहरूलाई है अनि यो काट्ने बेला क्रस वे काट्ने क्रस अनि काट्ने बेला जहिलेसुकै किसिरी किसिरी अनि वान स्ट्रोकमा काट्ने ट्राई गर्ने क्लिन हुन्छ क्या कट अनि यहाँ हड्डी पुरै नकाट्ने है अनि काटेँ अब यता काटिन्छ हामीले तपाईँहरू बेसिक मान्छेलाई धेरै इम्पोर्टेन्स होइन यो तर तपाईँहरू जानेको धेरै राम्रो हो तपाईँहरू रेस्टुरेन्ट जानुभयो भने फिस खोल्दा मलाई मगायो भने पनि दिँदैन है थाहा छैन उनीहरूलाई भने जानेको मान्छे हो भनेर भन्छ मलाई पनि दिँदैन फिस खोल्नु तपाईँहरूले यसो सेफ कहिले कसो बिरामी भएको बेलाले म खोलिदिन्छु भने फ्याटो खोलिदिनु भयो भने त स्टेप अपग्रेड भइहाल्यो नि अब चाहिँ यो भाग काट्ने हामीले के गर्यौँ फर्स्टमा हामीले यो निकालौँ त्यसपछि स्टमक निकालौँ देन आफ्टर विल सेपरेट द हेड होइन अब चाहिँ हामीले बेली पार्टको भ्याउँछौँ है काट्छौँ है बेली पार्टको काट्ने बेलामा तपाईँले हेर्नुपर्ने भनेको यो है माया गरेर काट्नुपर्छ है अनि काट्ने बेलामा टुप्पोले पछि हो अहिले काट्ने बेला लङ स्ट्राइपै काट्ने यसरी ए अब हात राख्ने बिस्तारै माया हातले कति काट्यो भने थाहा हुन्छ कि यहाँ ए अनि अब टुप्पो युज गरेँ मैले काट गरेर सुन्नु भएको छ यो क्याट गरेको त्यहाँ यतिखेर थाहा पाउनु पऱ्यो क्या तपाईँले यो यहाँ हड्डी हुन्छ यो मिडल स्पाइनभन्दा तल काटेँ कि भनेर कहिले कसो माथि काट्यो भनेको तल काट्ने हुन्छ है यता पनि निकाल्थ्यौँ ल त्यसलाई चाहिँ बिचमा पार्नु पर्यो यसलाई चाहिँ बिचमा पार्नु पर्यो स्टेप पनि भएन होइन फर्स्ट सेकेन्ड थर्ड फोर्थ स्टेप भएन भने हामीले होइन अब यो भागमा अनि माछा जहिलेसुकै सार्ने मान्छे सर्ने हिँड्ने चाहिँ भनेको थिएँ नि मैले माछा सार्ने हो अब यो स्पाइनभन्दा तल र माथि गर्ने स्पाइन छ क्या अब यहाँबाट सर्ला कि ल्याउने
अब यो काटिसकेपछि सालमनको नि यही हो स्टाइल चाहिँ होइन फरक हुन्छ सालमन यसरी काट्नु थाल्नु ढिला हुन्छ अब टुप्पो युज गर्ने किटी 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 लाने त्यतिखेर त्यो हड्डी काट्नु त होइन नि काँडा काट्नु त होइन काँडा काटेर काट्ने हो किटी किटी गरेको किन भन्दाखेरि त्यो मासु चाहिँ हड्डीबाट छुट्टाएको नि त अनि यो काट्ने बेलामा तल लाने है माथि माथि ल्याउनु भने त मासुको फेरि माथि फिलेटको मासु स्क्र्याच हुन्छ होइन तल लाने किटी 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 पाते लाने यो नचुडाल्नुहोस् है यो चुडाल्नु भयो भने तलको फेरि अलिक फिस भाङ्गो हुन्छ अप्ठ्यारो हुन्छ अब यसैलाई फर्काएर अर्को साइड पनि भरौँ यहाँबाट है यसरी सर्न आउँछ यो चाहिँ नसोच्नु फेरि यो नाइफ मैले तपाईँको त्यो दोहोरा देखाउने बेला यही नाइफले खोले हो अनि यो नाइफले खोल्नु पनि सजिलो हुन्छ त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन है सर र हात राख्ने अनि अब टुप्पो युज गरेँ नि मैले होइन मासु छुट्टाएको हड्डीबाट माया गरेको मैले हेर्नु है फिलेटलाई यहाँनिर थोरै बिग्रियो मेरो मासु यहाँ अड्डे है अब यो फिलेट गर्ने बेलामा यो भन्ने यहाँनिर मिडल स्पाइनको मेन जोइन्ट हुन्छ यो जोइन्टसम्म काट्नै पऱ्यो क्या यति चाहिँ अब त्यसपछि त सजिलो भइहाल्छ त अब त आइसक्यो यो फिस पुरै आइसक्यो अब त यहाँ काट्यो यसरी यो छुट्यो यो अलिकता होइन यहाँ छुट्यो नि अब सजिलो भयो त अब त अब यहाँ राख्ने यसरी अनि मुनि नै दबाएर अब यो काट्ने बेलामा मुनि दबाउनु पऱ्यो फेरि नाइफलाई माथि ल्याउनु भयो भने मासु सिधा आउँछ अब यसरी होइन यसरी काट्दिनँ म ठुलो फिस कस्तो राम्रो आएछ यो फिस यो चाहिँ फिलेट चाहिँ नाइस कतै स्क्र्याच भएन कतै ड्यामेज भएन नि त पर्फेक्ट भन्छ कि यस्तो भन्छ कि अलिक ड्यामेज हुन्छ फेरि तपाईँहरू सिक्दै हुनुहुन्छ अहिले त बिजोकै बनाउनुहुन्छ पहिलो फिस त बिजोकै हुन्छ क्या तपाईँहरू पहिलो फिस त त्यो टेन्सनै गर्नु पर्दैन अब यसलाई चाहिँ अब यसरी निकाल्नु फेरि यसलाई पनि सेम प्रोसेस हो यहाँबाट हाल्नु नाइफ मैले यसरी काटेँ यहाँबाट हाल्ने फेरि यो चाहिँ बिग्रिन्छ ल सबैको भनेको यो सेकेन्ड फिलर चाहिँ अलिकति नराम्रो हुन्छ है फर्स्ट फिलर हाल्दा अप्ठ्यारो मान्नु पर्दैन ल यो पनि नट ब्याड कतै स्क्र्याच भएन ड्यामेज भएन अलिकति यहाँ मासु रह्यो कि यो यति मासु अलिकति रहेको त्यो भिडियोतिर हेर्दा त सालमन खोलेको त्यो एउटा चाइट खोलेर खरखर खरखर उसले पारिरहनु हुन्छ नि स्पुनले जस्तो अघि यहाँ मासु रह्यो नि यसलाई अब यो सानो गरेको नाइफले झिकेँ मैले ठुलो छ भने त चम्चाले झिक्नु पऱ्यो नि त यही गरे अब मासु रहेको हड्डीमा रहेको मासु निकाले यो हाल्नु साथी यो खायो भने यो पेटमा गयो भने हाम्रो आफ्नो इन्डोस्कोपी गरी झिक्नुपर्छ यो कुनै नै औषधि मर्दैन भन्छ सेफले चाहिँ अब यहाँ राख्यो अनि फिलेट टेक्निक भयो अब यसको क्लिन गर्ने होइन बेली बोन्सहरू क्लिन गर्ने मिडिल बोनलाई फ्रिजरले निकाल्ने काममा के हो अब यो निकाल्ने बेला तपाईँहरूले सुरुमा यसरी तान्ने होइन सजिलो हुन्छ किरी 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 गर्ने होइन भनेको फेरि ताने भने सर्लक्कै तान्ने पनि होइन क्या भनेको मासु कम काट्ने हड्डी निकाल्ने हड्डी रहेको छ अब यहाँ मिडल स्पाइन मात्र हो बेली बोन त छैन है कतै पनि भनेपछि यसको बेली बोन हामीले निकाल्यौँ होइन यो पो हाम्रो राइट साइडतिर थियो र सजिलो भयो होइन त्यो त लेफ्ट साइड छ नि त यो अलिकति अप्ठ्यारो हुन्छ ल नाइफ हाल्ने अब अनि हिजोको त्यो हामीले कुकुम्बर काट्ने बेला नै हात यसो गराउनुहोस् भन्ने कारण जेमा नि काम लाग्छ कि गोर्खा भिडियोमा मात्र छ कि यसमा ध्यान छ अन्त भिडियोमा हेरिराखेको छ होइन काट्यो कसैले चाहिँ स्वाट्टै काटिदिन्छन् क्या सबैभन्दा मिठो पाएको भनेकै बेली पाएर फेरि फ्याटी हुन्छ कि त्यही भएर म चाहिँ त्यसमा कम निकाल्नुहोस् भन्छु है यहाँ थोरै निकाल्ने नि त थोरै काट्ने भयो भने हामी धुन सक्छौँ यसलाई यो कस्तो पर्फेक्ट हाल्यो दुइटै पर्फेक्ट हाल्छ अब मिडल बोन सिक्नु पऱ्यो होइन मिडल बोन सिक्नलाई सुरुमै तपाईँले
गर्ने अब यहाँबाट है अब यो बेली बोन झिक्ने बेलामा लङ स्ट्राइपमा स्लाइड गर्ने यो मिडल बोन्स झिक्ने यो पिन बोन्स भन्छ होला सायद होइन पिन बोन्स झिक्ने बेलामा चाहिँ जुन ड्रेन क्या यो ड्रेन जुन जता बगेको छ त्यतै निकाल्ने जस्तो फर इक्जाम्पल म तपाईँलाई देखाउँछु ल यो बोन्सलाई मैले यता ताने अन्त च्याप्च्यो नि त मासु भनेपछि मैले यता तान्नु पऱ्यो है ए मैले सेक्योर गरेको नि फिसलाई सेक्योर गरेको नि अनि साके भनेको देखिहाल्यो है ए यसमा नि यो अनि साक्यो है ए चलिरहेको छ हजुर हो अनि साक्यो है यो अनि साक्यो यो खायो भने यो पेटमा गयो भने हाम्रो आफ्नो इन्डोस्कोपी गरेर झिक्नुपर्छ यो कुनै नै औषधि मर्दैन भन्छ सेफले चाहिँ नमर्ने अब यसलाई इन्डोस्कोपी गरेर झिक्नुपर्छ हुन्छ अब स्किन झिक्न चाहिँ यसको निकाल्ने होइन स्किन चाहिँ यहाँबाट निकाल्ने हो नाइफ हालेर झिक्ने होइन है हातैले हो यसको सालमनको चाहिँ हो नाइफ हाल्ने सालमन अरू फिसको चाहिँ हो खराबको चाहिँ होइन अब यसरी तानियो माया गरेर निकाल्नुपर्छ ल यो चाहिँ अनि यो निकाल्यो अनि तान्ने बेला कहिलेको स्वाट्ट तान्ने बेलाखेरि मासुसितै स्वाट्टै आउँछ नि फेरि केयरफुल हुनुपर्छ अब यहाँ राख्यो अनि है चाहिँ स्किन यो भएको छ नि यो सबै फ्याटी बाटो कि हेर्नु दामी फ्याटी बाटो भएपछि